लामो समयदेखि हामी सबैले संकल्प बनाएको इटहरीको बाढी नियन्त्रण गर्ने कुरामा यहाँको सार्वजनिक सम्पत्तिहरू अतिक्रमण भएको विषय आम नागरिकले उठाएको छ, हामी सबैले संकल्प बनाएको छौँ। आज उपमहानगरपालिकाले हिजो हाम्रो कार्यसूचीमा भए पनि, हाम्रो योजनामा भए पनि बारम्बार उठिरहेको, जनताले उठाएको, नगरसभाका सदस्यजीहरू उठाएको कुरालाई कार्यान्वयन गर्नका निम्ति आज हामीले 35 दिने सार्वजनिक सूचना जारी गरेका छौँ। 35 दिन गनेर राख्नुहोस् मेरो नेतृत्वमा, तपाईँहरू सहित हामी 36औं दिनका दिन यो निर्णय कार्यान्वयन गर्न निर्ममतापूर्वक लाग्छौँ। यहाँ 50-100 केही मानिसका कारणले, तागत भएका, प्रभाव भएका, शक्ति भएका मानिसको कारणले सिँगै सहर रुवावासी छ, त्राइमाम त्राइमामको स्थिति छ। यसलाई कार्यान्वयन गर्ने कुरामा तपाईँहरूको साथ र सहयोगको मैले अपेक्षा गरेको छु। दिगो साथ र सहयोगको, कुनै प्रकारको अप्ठ्यारो सिर्जना हुने बित्तिकै तपाईँ हामी एक ठाउँमा जोड्नुपर्छ। फेरि पनि तपाईँहरूको साथ सहयोग रहेन भने हामी यो कुरा सम्पन्न गर्न सक्दैनौँ। यो सिँगै नगरसभाले आज त्यो अन्तिम पटक सङ्कल्प निर्माण गर्नुपर्छ। हामी यो चरणबाट इटहरीलाई बाहिर निकाल्छौँ। त्यसकारण आज हामीले सार्वजनिक सूचना गरेका छौँ, प्रत्येक वडामा यो सूचना पुग्छ। आफ्नो क्षेत्रका सबै कार्य चाहिँ के अरे सार्वजनिक सम्पत्तिलाई उपमहानगरपालिकाको पक्षमा ल्याउनको निम्ति मिचिएका खोला नाला पैनी जे छन् सार्वजनिक सम्पत्ति, त्यसको अप्ठ्याकल्सहरूलाई, त्यो बाधालाई हटाउनको निम्ति हामी निर्ममतापूर्वक लाग्नुपर्छ। हामी लामो समयदेखि बाढी नियन्त्रण गर्ने कुरामा, बाढी जी दुनियाँमा काहीँ पनि बाढी नियन्त्रण हुँदैन, बाढीको निकास हुन्छ, एकजना सदस्यज्यूलाई निकास दिनका निम्ति हामीले अतिक्रमित हाम्रो चाहिँ सार्वजनिक सम्पत्तिलाई उसको क्षेत्र अधिकारभित्र, उसको राइट अफ वेभित्र हामीले बग्न दिने, हामीले क्लियर गरिदियो भने यो समस्या हल भएर जान्छ। त तपाईँहरूको सबैको साथ र सहयोगको अपेक्षा गरेको छु। अहिले जे जति भएको छ राम्रो भएको छ, इटहरीको चिन्ता गरेर गर्नुभएको छ, महत्त्वपूर्ण विचारहरू तपाईँहरू राख्नुभएको छ। मेरो व्यक्तिगत तर्फबाट, यो सभाको अध्यक्षको तर्फबाट तपाईँहरूप्रति विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।